Why is it doing that sound, Daddy? Why is it doing that sound? Eastern Airport ma aja. Daddy, why is it doing that sound? Helicopter ride. So this is general aviation right here. General aviation means everything except commercial airlines. This is a privately owned airport. Okay. Why the terminal is so nice. A lot of people charter jets. तपाईले नछिने है बाबा तपाईले नछिने है बाबा डोर नछिने तपाईले गएर बस्नु हामी आज हेलिकप्टर चढ्न आएको बाबा र आमालाई आज हेलिकप्टर आमा बाबा त नदेख्नु आमा सत्तै जानु ल सत्तै जानु बिस्तारै sorry. Bistaray lang na. Test yun, action, test yun. Wow. Damn, my daddy is like, wow. Yeah, it's cool, right? Sorry da, yes. Sorry da. Just like the video said, you're gonna hold on right here and right here. अब हामी चाहिँ अब रेडी टु फ्लाइ बाबा कस्तो लागिरहेछ तपाईँलाई त हेर्नु त मलाई कस्तो लागिरहेछ तपाईँलाई हेलिकप्टर चढ्दा हो ल फर्स्ट टाइम हामी हेलिकप्टर है आमा कस्तो लागिरहेछ हो ठिक छ नाइस केही पनि टच नगर्नु ल बाबा आमा यताउता केही टच नगर्नु ल खुट्टामा पनि नचलाउनु है I
टेम्पल भएको है। अनि यहाँ थकाइ मारेको यहाँ बोजे नाति बस्नु भएको छ। अनि जाएर पनि जानुभयो हेर्न आमा त्यो जाएर पनि गएको त्यहाँ बुद्ध त्यहाँ नुकुरा थुकी यहाँ। अनि खै बाबा बाबालाई चाहिँ एकदम एक्सप्लोर गर्नुपर्छ कहाँ के छ सब हेर्नुपर्छ। चाहिँ बुद्ध पिसफुल यस्तोहरूमा आउँदा पनि यस्तो आनन्द लाग्ने हो। मलाई शान्ति हुन्छ मनको शान्ति भन्ने कुरा। आमा आनन्द लाग्यो मन्दिरमा आएर हो। Zairan, how do you feel? Yes, very good. Okay. गइसकेछ नि हेर्ने हेर्ने भनेर गइसक्यो। कस्तो राम्रो Whitney is for time. आमा वाह आमाले त साग खान लाग्नु भएको छ गम गम पारेर। अझ आउँदैछ खानेकुरा। सुगर क्यान हो सुप रे खै जाइरलाई सुप खुलाइदिनुहोस् त खै हेरौँ। जाइरनले स्प्रिङ रोल गम गम खाँदैछ खानुहोस् त जाइरन। वा खै ल जाइरलाई ल ल खाऊ। कस्तो छ बाबा सुप बाबा कस्तो छ सुप मिठो छ मिठो छ मिठो भन् नमिठो भन् मिठो छ भन्ने दिरुसी ठानेसी चोपिलो जाने। आज चाहिँ हामी यहाँ पोसी स्थल घुम्न आएको बाबा र आमालाई लिएर। बाबा जाइरहन तेरो चस्मा लाउने जाइरा जाइरा त्यही अघि दिएको थियो बोक्या बोकी गरेछ। थाकियो हिँड्दा हिँड्दा। आफ्नो आफ्नो धुनमा यहाँ नुक जाइरन आमा जाइरा बाबा बाबा कस्तो लाग्यो त यहाँ बाबा कस्तो लाग्यो यहाँ यो ठाउँ कस्तो लाग्यो हो। हामी पोसी त नआएको आज आमा मन पर्यो हो दामी लाग्यो। पुरल्की बाबा रामा त्यहाँ बस्नुमा छ रेस्ट गरेको। यहाँ चाहिँ खेती किसान गरेर रहेछ भेजिटेबलहरू लगाएको मुलान छ।
लसुनहरू हामीले टिभी लगिनुपर्छ क्या खै के रहेछ अब स्ट्रबेरीको बुटाइ छ है के भयो आमा के भयो है गाउँ गाउँ आमाले गाउँ काँडे छन् नि त्यो अफिस के हुन्छ नि त हेर्नु भएको छ हजुर के भयो ए 4 लाग्यो आमा 4 लागेर आमा आँखा घुमायो अब घुमेर एकछिन थकाइ मार्नलाई बसेको उहाँ केटातिर नुकुदा घुम्दैछन्